So, alright, what's up, man? I have all of you are having fun. Alga. So, alright, what's up, man? I have all of you are having fun, having great days, just like all the time. So, man, as you guys can see, अहिले चाहिँ रातिको धेरै त बजेको छैन, त्यही 8 साढे 8 बजे भनौँ न. अनि भ्यू चाहिँ यस्तो छ है, मतलब अहिले राति मतलब दिनभरि होइन पानी घाम लागिरहेको थियो, अहिले चाहिँ पुरै पानी परिरहेको छ यार. सो म्यान, अनि वाउ, पानी परेको समय चाहिँ एकदम राम्रो लाग्छ मलाई. मतलब भ्यू चाहिँ दामी हुन्छ. अब काम गर्नु पऱ्यो भने चाहिँ अलिअलि हुन्छ बाहिर होइन, तर कोठामै मतलब घरमै अब रुममै भयो भने चाहिँ होइन अलिक रमाइलो हुन्छ कि पानी पर्छ टक्क होइन, सही हुन्छ नि. सो म्यान, यति भन्दै तपाईँहरू जहाँ पनि हुनुहुन्छ राम्रोसँग बस्नुहोस्, अनि के गर्नुहोस्, अनि तातो तातो पिउनुहोस्, तातो तातो खानुहोस्, अनि तातो गरेर सुत्नुहोस् ल. So, यति भन्दै I'll see you in the next video. Till then, stay safe, stay blessed, and stay sexy, man. So